Hello and Namaste, welcome back to my YouTube channel. के छ गाइस, सबैजना सन्चै र आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै र आरामै छु। जम्दैन हैन, जम्दम। सो अगाडि हुनुहुन्छ चाहिँ मेरो ऋषि साथी, अनि यता हुनुहुन्छ अनिकित जोशी र निरज शिवभक्ति, आका के अरे कल NSX बोय। सो आज चाहिँ मैले हैन SJ6 लेजेन्ड क्यामेरा अनि SJ6 के माइक लिइसकेर अनि त्यसपछि आज सेटअप सब बनिसक्यो अनि त्यसपछि त्यसैको लागि चाहिँ आज टेस्ट गर्नु खोजेको हामी चाहिँ नि यता साँखु बाटो माथि बज्रगिन जानलाई। अहिले चाहिँ मैले विदाउट भाइचर गरिरहेको छु, त्यो साउन्ड कति क्लियर आउँछ भनेर। अब एकछिनमा चाहिँ म भाइचर लाएर ट्राई गर्छु हैन। यता ट्राफिक हुन्छ है हुँदैन? एकदम नोइज त नदिए नि हुन्थ्यो है माइकमा। आज चाहिँ हामीले होइन यो टेस्ट मात्रै गर्नु खोजेको हो, क्यामेराको क्वालिटी र माइकको। एन्ड अरू चाहिँ हामी माथि जाँदैछौँ। हुन्छ यो नगाई चाहिँ मैले फोनले गरिरहेको थिएँ होइन, अहिले चाहिँ अनि क्यामेराले गर्दैछु। छपरी राइडर स्पोर्टेड भइसक्यो। 200 चाहिँ अप्ग्रेड हो। बाटो नि क्या रमाइलो छ, आनन्दको होइन। बिजुली हो पो त। देखा आपने लापरवाही का नतीजा है। के गरे बाबु? हट त्यही भनेर झन्डै कन्टेन्ट पाएकोमा झन्डै कन्टेन्ट पायो क्या। फुच्चे मुला क्या त्यो फुच्चे क्या साइकलको यता आइदिएर भने सुनेर के भने कुन चाहिँ कन्टेन्ट गर्नुलाई के भइदिएर क्या आज। झन्डै सिद्धेको यार आज। अब ओए झन्डै सिद्धेको क्या आज। कस्तो मुला फुच्चे रहेछ भनेर मलाई बिचबाट अलि हुन्छ नि, त्यो यसो अलि साइड गर्दा मनपर्छ नि। ल हात आइदिन्छ त्यहाँ त्यस्तो बाइक कुदेर आएर बेलामा झाँठा। कस्तो दामी देखिरह होला है ठाउँ त। ला मेरो बाइक लास्ट कराउने भइसक्यो क्या यताको चाहिँ। के गरेर आउँछ यार। यहाँतिरको बच्चा ठुलो सब पागल छ कि यार। होइन होइन कस्तो आटो काटिदिन्छ, कोही लुत्त गइदिन्छ बिच रोडबाट यार। त चिसो छ यार। ढलानै ढलान छ यार। त त्यो चाहिँ ठ्याक्क मिल्छ क्या। म घर झुट बोली आयो खासमा। म मामाहरू जान्छु भनेर आएको मान्छे है। कहाँ गर्नु, मामा घर जान्छु भनेर आएको मान्छे साफ आइपुगेको छ। साखु मात्र आयो त हो हुनु नि, अझ माथि ल मिल्छ।